को लागि सरप्राइज आज गिफ्ट सरप्राइज खाना रेडी गर्दैन के हो खोलेर हेर थ्याङ्क यू के हो सजिलो भएछ भिजेकोले के हो प्याकेट चाहिँ यत्रो ठुलो के छ अझै छ ए के छ के हो एकछिन हेर्छु पहिला यो पनि हेर्छु मलाई थाहा भएन नट्सहरू छ ए आई थिङ्क क्यामेरा स्ट्यान्ड हो थ्याङ्क यू मलाई पुरा चाहिएको थियो किनकि म अहिलेसम्म टेबलमा कता कता हातमा राखेर अलिक अप्ठ्यारो भइरहेको थियो मलाई भिडियो बनाउनु थ्याङ्क यू फर गिफ्ट यस्तो रहेछ ल मलाई खुसी लाग्यो मलाई अहिलेसम्म प्रब्लम भइरहेको थियो यो भिडियो बनाउनु र अहिले भयो थ्याङ्क यू दुईजनालाई बाउ छोरा दुईजना मलाई सरप्राइज गिफ्ट दिएकोमा होइन